नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल भाद्र महिनाको 21 गते सोमबार, रक्षस नाम संवत्सर, सूर्य दक्षिणायन वर्षा ऋतु, भाद्र कृष्ण पक्षको चतुर्दशी तिथि 6:56 उपरान्त अमावस्या तिथि। चन्द्रमा सिंह राशिमा इस्वी सम्मत 2021 सेप्टेम्बर महिनाको 6 तारिक, संवत 1942 र नेपाल सम्मत 1141। आज सूर्य बिहान 5:45 र सूर्यास्त साँझ 6:17। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। कोभिड-19 संक्रमणको उच्च जोखिमलाई ध्यानमा राख्दै भक्तपुरको पञ्चदान पर्व सामान्य औपचारिक पूजामा सीमित गरी मनाइयो। यस अवसरमा देवतालाई बाहिर ल्याए नगर मात्र नभई भक्तपुरका सबै गुठियारहरूको समेत पूजा थाप्ने परम्परा। सम्पदा पुनर्निर्माणमा समन्वय गर्दै आएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकाल आउँदो पुसमा सकिँदै भूकम्प गएको 6 वर्ष बितिसके पनि आधा जसो सम्पदाको पुनर्निर्माण भने बाँकी। कतै प्राचीन स्मारक संरक्षण ऐन विपरीत काम गर्दा त कतै स्थानीय सरकारसँग समन्वय नहुँदा पुनर्निर्माणमा ढिलाइ। भूकम्पले क्षति पुर्याएको रघुगङ्गा गाउँपालिका 2 राघु भगवतीमा रहेको भगवती कोट मन्दिर 6 वर्षपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पुरातत्व विभागबाट पुनर्निर्माण। तत्कालीन राखु भगवती र राखु पिप्लेको साझा कोटको रूपमा चिनिँदै आएको यो मन्दिरको इतिहास नेपाल एकीकरण हुन अघिको तत्कालीन विभिन्न भुरे टाकुरे राजाहरू तथा 14 देखि 17औं शताब्दीका 2200-2400 राज्यका राजाहरूसँग जोडिएको इतिहास। निरन्तरको वर्षाका कारण दोलखाको गौरी शङ्करवासी स्थानीयको जनजीवन कष्टकर बन्दै नेपालकै सम्भावित खतरनाक हिमताल मध्ये एक उत्तरी दोलखाको छोरोल्पा हिमताल फुट्ला कि भन्ने गौरी शङ्करवासीमा त्रास। बाँकेको राप्ती सोनारी गाउँपालिकालाई पर्यटकीय क्षेत्र बनाउने तयारी। लुम्बिनी प्रदेशका पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्री दिलीप बहादुर चौधरीद्वारा बाँकेको पर्यटकीय क्षेत्रको स्थलगत निरीक्षण पश्चात पर्यटकीय क्षेत्र बनाउने प्रतिबद्धता। करिब 3 वर्ष अघि प्रदेश 1 का 374 स्थानमा जोडिएका 50% सीसी क्यामेरा प्रयोगविहीन बन्दै प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा लाखौं रुपैयाँ खर्च गरी जडान गरिएको सीसी क्यामेरा मर्मत गर्नु कुनै पनि निकायले चासो नदिँदा सुरक्षामा नै चुनौती। अब समाचार विस्तारमा। भक्तपुरको पञ्चदान पर्व सामान्य औपचारिक पूजामा सीमित गरी मनाइएको छ। कोभिड-19 संक्रमणको उच्च जोखिमलाई ध्यानमा राख्दै आइतबार पर्वलाई औपचारिक रूपमा सीमित गरी पूजा गरी मनाइएको थथुबही महाविहारका देवचन्द्र बजाजले जानकारी दिनुभएको छ। उहाँले पञ्चदान पर्व मनाउन दीपङ्कर बुद्धलाई बिहारबाट बाहिर ल्याए बढी भिड भई संक्रमण चाँडै फैलिन सक्ने जोखिम हुँदा बिहारभित्र नै पूजा गरी मनाइएको बताउनु भएको छ। यस अवसरमा देवतालाई बाहिर ल्याए नगरका मात्र नभई भक्तपुरका सबै गुठियारहरूको समेत पूजा थाप्ने परम्परा छ। यसरी पूजा थाप्दा भिड बढी हुने भएकाले संक्रमणको जोखिमलाई ध्यानमा राखेर पाँचै बिहारको संयुक्त छलफलमा यस वर्ष पनि गएको वर्ष जस्तै औपचारिकतामा सीमित गरिने निर्णय गरिएको उहाँले बताउनु भएको छ। बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्वका रूपमा मनाइने सो पर्वका अवसरमा जिल्लाका 5 बिहारबाट दीपङ्कर बुद्धलाई दिनभर नगरको विभिन्न स्थान तथा बौद्ध बिहारमा परिक्रमा गराइने परम्परा छ। दीपङ्कर बुद्ध भनेर पुजिने बुद्धको 5 स्वरूप मध्ये भक्तपुरको कानठाण्डोको प्रसन्नशील, गोलमडीको झौरवही, साकोथाको चतुर्ब्रह्म, भावार्चोको थथुबही र दुधपाटीको कुथुबही महाविहारका छन्। पञ्चदानमा जमिनमा उत्पादन भएका काँचो खाद्य वस्तु धान, मकै, गहुँ, भटमास, ढिके नुन, घिरौला, बोडी, काँक्रो, क्वाटी आदि गच्छ अनुसार चढाउने परम्परा छ। यसलाई स्थानीय भाषामा पञ्चदान अर्थात् पञ्जरा भनिन्छ। पञ्चदान भन्नुको मूल कारण प को अर्थ पृथ्वी र ज को अर्थ उत्पन्न भएको भन्ने बुझिन्छ। यस दिनमा पृथ्वीबाट उब्जेको अन्न र फलफुल गरी 5 प्रकारका वस्तु दान गर्ने प्रचलन छ।
भूकम्प गएको 6 वर्ष बितिसके पनि आधा जसो सम्पदाको पुनर्निर्माण भने बाँकी नै रहेका छन्। सम्पदा पुनर्निर्माणमा समन्वय गर्दै आएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकाल भने आउँदो पुसमा सकिने भएको छ। कतै प्राचीन स्मारक संरक्षण ऐन विपरीत काम गर्दा त कतै स्थानीय सरकारसँग समन्वय नहुँदा पुनर्निर्माणमा ढिलाइ भएको बताइएको छ। पशुपति क्षेत्रको मुख्य मन्दिर मध्यमा पर्ने विश्वरूपको अझै पुनर्निर्माण थालिएको छैन भने मृगस्थलीको पूर्वतिर रहेको मन्दिर अहिले भग्नावशेषमा परिणत भएको छ। बाहिरी ढोकामा तालचा लगाएकाले मन्दिरका पुजारी उद्धव प्रसाद उपाध्यायले 6 वर्ष यता मन्दिर परिसरभित्र प्रवेश गर्न पाएका छैनन्। 6 वर्षदेखि तालचा लगाएको गेट बाहिरै नित्य पूजा गर्ने गरेको उहाँले बताउनु भएको छ। पशुपति क्षेत्रकै पञ्चदेवलको पनि पुनर्निर्माण सुरु भएको छैन। वृद्धाश्रम सञ्चालन हुँदै आएको यो देवल पनि 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको थियो। वृद्धहरू यही क्षतिग्रस्त देवलमै बसिरहेका छन्। यहीको वज्र घरको पुनर्निर्माण पनि थालिएको छैन। काठमाडौँ उपत्यकामा धरहरा लगायतका केही सम्पदाको मात्रै पुनर्निर्माण सकिएका छन्। भूकम्पमा स्थानीय, राष्ट्रिय र विश्व सम्पदा गरी 920 सम्पदामा क्षति पुगेका थिए। तीमध्ये 495 सम्पदा पुनर्निर्माण भएका छन्। प्राधिकरणले समग्र पुनर्निर्माणको समन्वय गरे पनि सम्पदाको पुनर्निर्माणमा प्राधिकरण बाहेक पुरातत्व विभाग, स्थानीय सरकार, दात्री निकाय, स्थानीय समिति समेत संलग्न छन्। पशुपति क्षेत्रभित्रका 62 वटा भारतीय अनुदानमा 28 वटा एसियाली विकास बैङ्कको सहयोगमा, 20 वटा चीन सरकारको सहयोगमा, 2 जापान सरकारको सहयोगमा, 2 श्रीलङ्काको सहयोगमा, 2 युनेस्कोको सहयोगमा 2 वटा सम्पदा निर्माणाधीन अवस्थामा रहेका छन्। काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टले 15 वटा सम्पदा निर्माण गरिरहेको छ। पुरातत्व विभागका अनुसार क्षतिग्रस्त सम्पदा मध्ये 53% को मात्र पुनर्निर्माण पूरा भएको छ। विभागले निर्माण गर्ने सम्पदाका लागि 10 अर्ब 8 करोड 85 लाख रुपैयाँ लाग्ने अनुमान छ। यसमध्ये अहिले 3 अर्ब 40 करोड 58 लाख रुपैयाँ खर्च भएको विभागले जनाएको छ। विश्व सम्पदा क्षेत्रका 170 सम्पदामा क्षति पुगेकामा हालसम्म 110 वटा पुनर्निर्माण भएका छन्। यो कुल निर्माणको सङ्ख्याको 64.70% हो। चालु आर्थिक वर्षमा 49 वटा सम्पदा पुनर्निर्माण हुँदैछन् भने 11 वटा सम्पदाको निर्माण सुरु नै भएको छैन। उपत्यका बाहिर 344 सम्पदामा क्षति पुगेको थियो। तीमध्ये 176 को पुनर्निर्माण भएको छ। चालु आर्थिक वर्षमा 288 सम्पदाको पुनर्निर्माण सुरु हुने विभागले जनाएको छ। उपत्यका बाहिर 139 सम्पदाको पुनर्निर्माण सुरु नै भएको छैन। पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले अन्य पुनर्निर्माण भन्दा सम्पदा पुनर्निर्माण चुनौतीपूर्ण भएकाले केही ढिलाइ भएको बताउनु भएको छ। कतिपय सम्पदा विवादका कारण पुनर्निर्माण हुन सकेका छैनन् भने केही सम्पदामा प्राचीन स्मारक संरक्षण ऐन विपरीत पुनर्निर्माण भएको भन्दै विरोध गरिएको छ। स्थानीय सरकार र स्थानीय सरोकारवालाले सहयोग गर्दा गर्दै पनि समन्वयको अभावले केही ढिला भएको बताइएको छ। विश्व सम्पदा क्षेत्रको पुनर्निर्माण छिटो सम्पन्न गर्न युनेस्कोले पटक पटक दबाव दिँदै आएको छ। समयमा सम्पन्न नगरे ती सम्पदालाई खतराको सूचीमा राख्ने युनेस्कोको चेतावनी छ। विश्व सम्पदा क्षेत्र मध्ये अहिलेसम्म पुनर्निर्माण सम्पन्न भएको बौद्धनाथ मात्र हो। 4 वर्ष अघि नै त्यसको पुनर्निर्माण गरिएको थियो। नौतरी दरबार, 10 अवतार मन्दिर, काष्ठमण्डप, माजुदेग गरी 6 सम्पदा निर्माण भइरहेका छन्। शान्तिपुर र ज्ञानमाला भजन घरको पुनर्निर्माण पूरा हुन बाँकी छ। भक्तपुरमा वत्सला मन्दिर, शिशु महादेव मन्दिर र तब सत्तल निर्माण भइरहेका छन्। पाटनका 4 नारायण मन्दिर, हरिशंकर मन्दिर, केशव नारायण चोक, राधाकृष्ण मन्दिर र भीमसेन मन्दिर निर्माणाधीन अवस्थामा रहेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट सम्पादन हुँदै आएका पुनर्निर्माण सम्बन्धी बाँकी काम सम्बन्धित मन्त्रालय, विभाग र निकायमा हस्तान्तरण हुने भएको छ। प्रधानमन्त्री एवं प्राधिकरणको निर्देशक समितिका अध्यक्ष शेरबहादुर देउपाको अध्यक्षतामा सोमबार बसेको निर्देशक समितिको 20औं बैठकले निजी आवास लगायतका कार्य हस्तान्तरण सुरु गर्ने निर्णय गरेको हो।
प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणको पछिल्लो अवस्था र बहिर्गमन कार्ययोजना प्रस्तुत गर्नु भएको थियो। निजी आवास तथा बस्ती विकासतर्फको वित्तीय एवं प्राविधिक व्यवस्थापन शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभागले हेर्ने निर्णय भएको छ। विभागले सरकारी एवं सार्वजनिक भवन स्वास्थ्य संस्था र हाल केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मार्फत सञ्चालित गुम्बाको पुनर्निर्माणको जिम्मेवारी पनि लिनेछ। विद्यालय तथा विश्वविद्यालयका भवन पुनर्निर्माणका काम शिक्षा मन्त्रालय र शिक्षा विकास तथा समन्वय इकाइले गर्नेछन्। पुरातात्विक सम्पदा र निर्माण सुरु नभएका 100 वर्षभन्दा पुराना गुम्बाहरूको पुनर्निर्माण पुरातत्व विभागले गर्नेछ। सडक तथा पुल एवं शहरी विकास मन्त्रालय तथा पुरातत्व विभागले हेर्ने बाहेका गुम्बाहरूको पुनर्निर्माण गुम्बा व्यवस्थापन समितिको समन्वयमा स्थानीय पूर्वाधार विभागले गर्नेछ। प्राधिकरणको कार्यकाल सकिएपछि केही केन्द्रीय संरचनामा सानो जनशक्ति बने रहनेछन्। त्यसले धरहरा, रानीपोखरी, सिंहदरबार र नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा रहेको रणोद्वीप दरबार लगायतका संरचनाको पुनर्निर्माण तथा लेखा परीक्षणका काम गर्ने जनाइएको छ। भूकम्पले क्षति पुर्याएको रघुगङ्गा गाउँपालिका 2 राखु भगवतीमा रहेको भगवती कोट मन्दिर 6 वर्षपछि पुनर्निर्माण गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पुरातत्व विभागबाट मन्दिरको पुनर्निर्माण गरिएको हो। विक्रम सम्वत 2072 सालको भूकम्पका कारण र पुरानो संरचनाका कारण जीर्ण बन्दै गएको मन्दिरको पुनर्निर्माण गरेर सुन्दर पारिएको छ। पुनर्निर्माण गर्न विभागले 69,30,566 रुपियाँमा मिलिजुली किवेस्ट जेबीसँग ठेक्का सम्झौता गरेको थियो। मन्दिरलाई पुरानै स्वरूपमा पुनः निर्माण गर्ने गरी मन्दिरको पूजा सञ्चालन तथा व्यवस्थापन समिति मार्फत प्रस्ताव तयार गरी विभागमा प्रस्ताव पेश गरिएकोमा सोही बमोजिम योजना छनौट भएर पुनः निर्माण गरिएको वडाध्यक्ष रिम कटवालले जानकारी दिनुभएको छ। उहाँका अनुसार मन्दिरको मौलिकता जोगिने आधुनिकता झल्कने गरी पूर्वाधार निर्माण गरिएको छ। कोटको पुनर्निर्माणपछि यस क्षेत्रको भ्रमणमा आउने आन्तरिक पर्यटनमा वृद्धि हुने उहाँले अपेक्षा गर्नु भएको छ। मन्दिर पुनर्निर्माण गरिएको मन्दिरमा भूकम्प प्रतिरोधी प्रविधि अवलम्बन गरिएको छ भने र ढुङ्गा र काठकै सामग्री प्रयोग गरिएको वडाध्यक्ष कटवालले बताउनु भएको छ। जिल्लामा रहेका पुराना कोट मन्दिरहरूमा पर्ने यस भगवती कोट मन्दिरमा दशैंको अवसरमा विशेष पूजा हुने गरेको छ। मन्दिरको पुरानै स्वरूपलाई जोगाउने र भूकम्प प्रतिरोधी प्रविधिलाई जोड दिएर मन्दिर पुनर्निर्माण गरिएको पूजा व्यवस्थापन समितिका अध्यक्ष देवेन्द्र बहादुर मल्लले जानकारी दिनुभएको छ। धौलागिरी आइसफल पदमार्गले समेटिएको मन्दिर स्थलबाट पवित्र काली गण्डकी नदी, पुलाश्रम, पञ्चकोटसँगै अन्नपूर्ण र नीलगिरी हिमाललाई नजिकबाट निहाल्न सकिने भएकाले यो क्षेत्रलाई धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्नतर्फ जोड दिएको छ। कोट मन्दिरको इतिहास 17औं शताब्दीको विरासतसँग जोडिएको छ। तत्कालीन राखु भगवती र राखु पिप्लेको साझा कोटको रूपमा चिनिँदै आएको यो मन्दिरको इतिहास नेपाल एकीकरण हुनु अघिको तत्कालीन विभिन्न भुरे टाकुरे राजाहरू तथा 14 देखि 17औं शताब्दीका 2200-2400 राज्यका राजाहरूसँग जोडिएको इतिहास रहेको छ। दोलखाको गौरी शङ्करमा निरन्तरको वर्षाका कारण स्थानीयको जनजीवन कष्टकर बनेको छ। नेपालकै सम्भावित खतरनाक हिमताल मध्येको एक उत्तरी दोलखाको छोरोल्पा हिमताल फुट्ला कि भन्ने त्रास गौरी शङ्करवासीको बढेको छ। रोलवालेङ उपत्यकामा परेको पानीले छोरोल्पा हिमताल 4580 मिटरको उचाइबाट करिब 15 किलोमिटर पश्चिमतिर नदी बगरमा बसेको बेदिङ गाउँवासीलाई समस्या भएको छ। लगातारको वर्षापछि छोरोल्पाबाट झर्ने रोलवालेङ खोला गडगडाइरहेको छ। 60 घरधुरी रहेको सो क्षेत्रमा रहेको गुम्बा विद्यालय चर्किएपछि 17 विद्यार्थी, 2 शिक्षक, 1 गार्ड र 1 पहिरो आउने डरले डाँडोमा त्रिपाल टाँगेर बस्न बाध्य भएका छन्।
यो साता नेपालका अधिकांश भूभाग भारी वर्षासँगै बाढी पहिरो र डुबानसँग सङ्घर्ष गर्न बाध्य भएका बेला मध्यपूर्वी नेपालको रोलवालिङ र तामाकोसी नदी उपत्यकामा पनि बाढी र पहिरोको त्रास निकै बढेको छ। दोलखा सदरमुकाम चलीकोटबाट 60 किलोमिटर सडक यात्रा र 2 दिनको लामो पदयात्रापछि पुगिने गौरीशङ्कर 1 का शेर्पा समुदायका मानिस ठुलो पानी पर्दा वा भुइँचालो जाँदा निकै भयभीत हुने गरेका छन्। छोरोल्पाको पानीको मुहान रोलवालिङ हिमालमा हिउँ पहिरो जाँदा पनि उनीहरू भयभीत हुन्छन्। 21 वर्ष अघि विदेशी दाताको सहयोगमा तालको पश्चिमी डिलमा 70 मिटर लामो नहर बनाएर छोरोल्पाको पानीको सतह 3 मिटर घटाएर नियन्त्रित रूपमा पानी बाहिर पठाउन थालिए पनि यो हिमताल विस्फोट हुने जोखिम अझै टरिसकेको छैन। सन् 2000 को जुन महिनामा छोरोल्पामा नहर र निकास खोलिएपछि हिमताल विस्फोटनको खतरा 20% घटेको, जसअनुसार छोरोल्पा हिमताल विस्फोटनको खतरा अझै 80% जीवितै रहेको छ। हिमतालको पानी र बरफको स्रोतका रूपमा रहेका नजिकैका हिमचुचुराहरूबाट अचानक हिउँ पहिरो खस्दा वा अत्याधिक गर्मीका बेला हिमतालको मोरेन ड्याम ढुङ्गा माटो र बरफ मिलेर बनेको प्राकृतिक बाँधको तल्लो भागमा रहेको बाक्लो नीलो बरफ पग्लेर बाँधमा ठुलो छिद्र उत्पन्न हुँदा वा नजिकै केन्द्रबिन्दु भएको ठुलो भूकम्प जाँदा हिमताल विस्फोट हुन सक्ने चिन्ता विज्ञहरूले व्यक्त गरेका छन्। विज्ञहरूका अनुसार करिब 70 वर्ष अघि रोलवालिङ हिमालको हिमनदी मुनि निकै सानो आकारमा रहेको छोरोल्पा हिमतालको आकार यो अवधिमा 7 गुणा बढिसकेको छ। पृथ्वी तात्ने क्रम बढेसँगै हिमालय क्षेत्रमा हिमनदी पग्लिने क्रम तीव्र भएकाले हिमतालहरूको सङ्ख्या र आकार बढ्न थालेको पाइएको छ। सँगसँगै हिमताल विस्फोटनको जोखिम बढ्न सक्ने चिन्ता व्याप्त छ। विज्ञहरूका अनुसार पृथ्वीको औसत तापक्रम बढ्दा हिमालयको तापक्रम औसतभन्दा 0.7% बढ्ने गरेको पाइएको छ। गत वर्ष एकीकृत र अन्तर्राष्ट्रिय पर्वत विकास केन्द्र इसिमोड र राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP-ले सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदन अनुसार छोरोल्पा र सगरमाथा क्षेत्रमा रहेको इम्जा छोर हिमताल नेपालका सबभन्दा बढी सम्भावित खतरनाक हिमताल हुन्। सङ्घीय सरकारको विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको जल तथा मौसम विज्ञान विभागले राष्ट्र सङ्घ र अन्य दात्री निकायसँग समन्वय गरेर नेपालका हिमतालको अध्ययन तथा जोखिम घटाउने काम गर्दै आएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकालाई पर्यटकीय क्षेत्र बनाउने तयारी गरिएको छ। लुम्बिनी प्रदेशका पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री दिलीप बहादुर चौधरीले बाँकेको पर्यटकीय क्षेत्रको स्थलगत निरीक्षण पश्चात पर्यटकीय क्षेत्र बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको हो। जिल्लाको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 मा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल भुवर भवानी मन्दिर क्षेत्रको निरीक्षण गरिएको हो। मन्दिर दर्शन गरिसकेपछि निरीक्षणका क्रममा मन्त्री चौधरीले भुवर भवानीलाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गरिने बताउनु भएको छ। यहाँको अरूहरूलाई त्यसले निकै ठुलो फाइदा पुग्नेछ र यो पश्चिम नेपालको के अरे पहिलो ऱ्याफ्टिङ मलाई लाग्छ कर्णालीपछि यस्तो नदीमा पहिलो ऱ्याफ्टिङ हुनेछ भन्ने मैले आशा गरेँ। राप्ती सोनारीको वडा नम्बर 1 कुसुमदेखि वडा नम्बर 2 अगैयासम्म ऱ्याफ्टिङ सञ्चालन गर्न मन्त्रालयले आवश्यक कार्य अगाडि बढाउने बताइएको छ। कुसुमलाई पर्यटकीय क्षेत्रसँग जोड्ने हो भने राप्तीलाई प्रयोग गर्नुपर्ने र राप्तीलाई प्रयोग गर्दा अगैयासम्म ऱ्याफ्टिङ सुरु गर्ने समेत घोषणा गरिएको छ। यसबाट यहाँका व्यवसायीलाई ठुलो फाइदा पुग्ने र पश्चिम नेपालको कर्णाली पछिको पहिलो ऱ्याफ्टिङ राप्ती नदीमा हुने विश्वास गरिएको छ। करिब 3 वर्ष अघि प्रदेश 1 का 374 स्थानमा जोडिएका 50% सीसी क्यामेरा बिग्रिएका छन्। प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा लाखौं रुपैयाँ खर्च गरी जडान गरिएको सीसी क्यामेरा मर्मत गर्न कुनै पनि निकायले चासो नदिँदा सुरक्षामा नै चुनौती थपिएको छ। प्रदेश 1 का 14 जिल्ला मध्ये सुनसरी, झापा, मोरङ सुरक्षाका दृष्टिकोणले संवेदनशील जिल्ला हुन्। भारतीय सीमा नजिक भएकाले पनि यी जिल्लालाई विशेष निगरानी गर्ने गरिन्छ।
तर निगरानी गर्ने प्रविधि नै बिग्रिएपछि पछिल्लो समय सुरक्षामा प्रहरीलाई चुनौती थपिएको छ। पछिल्लो समय प्रदेश नम्बर 1 मा भएका अपराधजन्य घटनाहरूको छानबिन तथा आरोपितलाई नियन्त्रणमा लिनका लागि जडान भएका क्यामेरा बिग्रिएसँगै सार्वजनिक यातायातका साधनले लापरवाही समेत बढ्न थालेका छन्। सीसी क्यामेरा मर्मत नहुँदा सामान्य घटना पनि अनुसन्धान गर्न लामो समय लाग्ने गरेको प्रदेश 1 का ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। 14वटा जिल्लामा चाहिँ हाम्रो अभिलेख अनुसार 374वटा स्थानमा 725वटा सीसी क्यामेरा जडान भएको अवस्था छ, जसमध्ये अहिले आजसम्मको सीसी क्यामेराको अपडेट हेर्नु पर्दाखेरि 211वटा सीसी क्यामेरा चाहिँ अलिकति काम गर्न सकिरहेको अवस्था छैन, तिनीहरूले बिग्रेको अवस्थामा छ। हाइवेलाई बेस बनाएर, विशेषतः हाइवेलाई फोकस बनाएर जोडिएका सीसी क्यामेराहरू यस्तो लामो समयसम्म बिग्रिँदाखेरि, स्पेसली हाइवेमा हुने हिट एन्ड रन केसहरू र कुनै पनि घटनाहरू घटाइसकेपछि सवारी साधन प्रयोग गरेर अपराधी गर्न सक्ने नाकाहरूको निगरानी अनि अनुसन्धानमा समेत यसले गाह्रो पार्छ। प्रदेश 1 का 374 स्थानमा जोडिएका 725वटा सीसी क्यामेरा मध्ये 211वटा बिग्रिएको प्रदेश 1 का ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। शहरका मुख्य सडक र चोकहरूमा जडान गरिएका सीसी क्यामेरा चट्याङ, अनियमित विद्युत आपूर्ति र मर्मत सम्भारको अभावले प्रयोगविहीन बनेका छन्। बिग्रेका सीसी क्यामेराको बारेमा स्थानीय तह प्रदेश सरकारलाई समेत जानकारी गराइसकेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। यो सीसी क्यामेराको अभावमा चाहिँ हामीलाई हरेक कुरा अनुसन्धानमा चाहिँ अप्ठ्यारो असहज महसुस भएको छ र अनि अब त्यहाँ कुनै स्थानमा घटना घटेको हुन्छ, त्यो स्थानमा प्रहरी हुँदैन, अनि घटना घट्यो भने पनि त्यो मान्छेले यहाँ प्रहरीसम्म आइपुग्दा कमसेकम 15 मिनट 20 मिनट समय गइसकेको हुन्छ। 15 मिनट 20 मिनट भनेको त ठुलो समय हो, अब यस्तो लामो समय हो। मान्छे त्यो दुर्घटना गरेर अपराधिक मनस्थितिका मान्छेहरूलाई त भाग्नको लागि त इनफ समय हो। त्यसैले अब त्यो नहुँदाखेरि हामीलाई चाहिँ एकदमै ठुलो गाह्रो अवस्था सिर्जना हुन्छ। सीसी क्यामेरा ट्राफिक प्रहरी मात्र नभई अपराध नियन्त्रण र प्रमाण सङ्कलनको भरपर्दो माध्यम बन्ने गरेको छ। यी जडान गरिएका सीसी क्यामेराहरू बिग्रिँदा सुरक्षा चुनौती बढ्दै गएको स्थानीयले बताउने गरेका छन्। अपराधिक गतिविधिहरू हुन्छ, सुनकोटामा चोरी हो, केही समय अगाडि अब सीसी क्यामेरा बिग्रेको कारणले त पत्ता लगाउन गाह्रो हुन्छ। अब त्यो सीसी क्यामेरा भएको भए चाहिँ कम्तीमा त्यसले पत्ता लगाउन सक्छ। अझै राजमार्गमा चाहिँ विशेष गरी राजमार्ग केन्द्रित भएर धेरै अपराधिक घटनाहरू हुने भएको हुनाले राजमार्गमा चाहिँ अनिवार्य रूपमा बिग्रेका सीसी क्यामेराहरू चाहिँ बनाउनु पर्ने देखिन्छ। त्यसमा चाहिँ विशेष ध्यान जोड्दैन, तर त्यसको निरन्तर तपाईँको चलाइ छ कि छैन भनेर अनुगमन नगर्ने जुन एक खालको समस्या छ, त्यो समस्याले धेरै गाह्रो पार्छ। प्रविधिको प्रयोगले सुरक्षा अवस्था निगरानी गर्ने उद्देश्यका साथ लाखौँ खर्चेर जडान गरिएका सीसी क्यामेरा मर्मत हुन नसक्दा लाखौँ खर्च गरी जडान गरिएको सीसी क्यामेरा मर्मत गर्नका लागि सरकारवाला निकायले ध्यान दिन आवश्यक रहेको सुनसरी सहकर्मी विनोद आचार्यले जानकारी गराउनु भएको छ। अहिलेको लागि हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोभिड-19 संक्रमणको उच्च जोखिमलाई ध्यानमा राख्दै भक्तपुरको पञ्चदान पर्व सामान्य औपचारिक पूजामा सीमित गरी मनाइयो। यस अवसरमा देवतालाई बाहिर ल्याए नगर मात्र नभई भक्तपुरका सबै गुठियारहरूको समेत पूजा थाप्ने परम्परा। सम्पदा पुनर्निर्माणमा समन्वय गर्दै आएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकाल आउँदो पुसमा सकिँदै भूकम्प गएको 6 वर्ष बितिसके पनि आधा जसो सम्पदाको पुनर्निर्माण भने बाँकी। कतै प्राचीन स्मारक संरक्षण ऐन विपरीत काम गर्दा त कतै स्थानीय सरकारसँग समन्वय नहुँदा पुनर्निर्माणमा ढिलाइ। भूकम्पले क्षति पुर्याएको रघुगङ्गा गाउँपालिका 2 राघु भगवतीमा रहेको भगवती कोट मन्दिर 6 वर्षपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पुरातत्व विभागबाट पुनर्निर्माण। तत्कालीन राखु भगवती र राखु पिप्लेको साझा कोटको रूपमा चिनिँदै आएको यो मन्दिरको इतिहास नेपाल एकीकरण हुन अघिको तत्कालीन विभिन्न भुरे टाकुरे राजाहरू तथा 14 देखि 17औं शताब्दीका 2200-2400 राज्यका राजाहरूसँग जोडिएको इतिहास।
निरन्तरको वर्षाका कारण दोलखाको गौरी शङ्करवासी स्थानीयको जनजीवन कष्टकर बन्दै नेपालकै सम्भावित खतरनाक हिमताल मध्ये एक उत्तरी दोलखाको छोरोल्पा हिमताल फुट्ला कि भन्ने गौरी शङ्करवासीमा त्रास। बाँकेको राप्ती सोनारी गाउँपालिकालाई पर्यटकीय क्षेत्र बनाउने तयारी। लुम्बिनी प्रदेशका पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्री दिलीप बहादुर चौधरीद्वारा बाँकेको पर्यटकीय क्षेत्रको स्थलगत निरीक्षण पश्चात पर्यटकीय क्षेत्र बनाउने प्रतिबद्धता। करिब 3 वर्ष अघि प्रदेश 1 का 374 स्थानमा जोडिएका 50% सीसी क्यामेरा प्रयोगविहीन बन्दै प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा लाखौं रुपैयाँ खर्च गरी जडान गरिएको सीसी क्यामेरा मर्मत गर्नु कुनै पनि निकायले चासो नदिँदा सुरक्षामा नै चुनौती। दूरदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।